नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र। सनराइज मिडियाको प्रस्तुतिमा आरबी च्यानल मार्फत निरन्तर रूपमा हामी यो कार्यक्रम दर्शकहरूमाझ लिएर आइरहेका छौँ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तिहरू, उहाँले भोगेका जीवनका अनेक भोगाइहरू, अनेक उतार चढाव, सुख दुःख र यस्तै गाथा कथा व्यथाहरू तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ। र आज यसै क्रममा मसँग हुनुहुन्छ दिनेश घिमिरे। क्यानाडाको क्यालगरीमा बसोबास गर्ने दिनेश घिमिरे यो क्षेत्रमा एउटा युवा नेतृत्वको रूपमा देखिराख्नु भएको छ र उहाँका गतिविधिहरू, उहाँको विगत र उहाँका आगामी दिनका योजनाहरू के कस्ता रहेका छन्, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत गरौँ दिनेश घिमिरेज्यूलाई। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद दिनेशजी। सर्वप्रथम त मैले यहाँलाई हाम्रो दर्शकहरू समक्ष आफ्नो संक्षिप्त परिचय, जन्मस्थान र फ्यामिली ब्याकग्राउन्डको बारेमा बताइदिनु हुन अनुरोध गरेँ। सूर्यजी धन्यवाद। सर्वप्रथम त तपाईँको टाइमको लागि म क्षमा याचना नै गर्छु। तपाईँ र मेरो धेरै समय कुरा भयो आउने, तपाईँसँग मलाई भेटघाट गर्ने भन्दा भन्दै म आफूले पनि टाइम दिन सकिनँ, अब त्यो कार्य व्यस्तताले, म त्यसको लागि आइ एम भेरी सरी फर द्याट। अब भन्नुपर्दा मेरो जन्म चितवन जिल्ला गुन्जानगर गाविसमा भएको हो। म सानोमा चितवनमै हुर्केँ, पछि आफ्नो एसएलसी पछिको पढाइ चाहिँ मैले इन्जिनियरिङ, थापाथल इन्जिनियरिङ कलेज भन्दै काठमाडौँबाट मैले ब्याचलर डिग्री पास गरेँ। अनि दिनेशजी, थोरै बालपनका कुराहरू, यहाँको स्वभाव कस्तो थियो बालपनमा? अब बालपनको कुरा सम्झिरहँदा हामी अब सबैजना बाल बाल बच्चा बेलामा कस्तो हुन्छ भन्दा उही छुकछुकै हुने, अलिकति बढी एक्टिभ पनि थिएँ म, खेलकुदमा पनि मेरो इन्ट्रेस्ट थियो। हामीसँगको साथीहरू पौडी खेल्न जानेदेखि लिएर फुटबल अथवा भलिबल चाहिँ म मान्छे हाइटले सानो भए पनि भलिबल चाहिँ म राम्रै खेल्ने खेलाडीको रूपमा पछि त्यसलाई मैले निरन्तरता पनि गरिरहेँ। म पढ्थेँ त सामान्य हिसाबले हेर्दा एउटा हामी सबै नेपालको परिप्रेक्ष्यमा हेऱ्यौँ भने हामी सबै उही ब्याकग्राउन्डबाट आएका छौँ। हामी सबै मिडिल क्लास फ्यामिलीबाटै हुर्केर आएको हुनाले मेरो पनि सायद त्यस्तै नै रह्यो। त्यस्तो ठुलो खासै हामी पनि, मेरो बुवा सामान्य टिचर, त्यसपछि हामी किसान फ्यामिलीबाटै, म मिडिल क्लास फ्यामिलीबाटै हुर्केर आएको हो। मेरो तिनजना दिदी हुनुहुन्छ, मेरो एकजना भाइ छ, भाइ अहिले जापानमा छ, गर्दा पाँचजनाको परिवार सामान्य हिसाबले नै त्यो भन्छु म, त्यो हिसाबले भन्नुपर्दा। अनि त्यसपछि यहाँको जुन अध्ययनको कुराहरू चाहिँ होइन, कहाँ कहाँ कसरी चाहिँ यहाँले अध्ययन प्राप्त गर्नुभयो, शिक्षाहरू कहाँ कहाँ प्राप्त गर्नुभयो? मैले चाहिँ एसएलसीसम्मको शिक्षा चाहिँ मैले चितवनमै गरेँ, अन्नपूर्ण माध्यमिक विद्यालयबाट। त्यस पछाडि मैले ब्याचलर डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेँ, त्यो थापाथल इन्जिनियरिङ कलेजबाट मैले आइई पास गरेँ। त्यसपछि मैले लगत्तै सिन्धुली बनेपा बर्दिवासमा 2-3 वर्ष काम गरेँ। हजुर, त्यसपछि फेरि मैले अर्को काठमाडौँको बोडे खानेपानी आयोजना, एउटा काठमाडौँ वाटर सप्लाई फेसिलिटी प्रोजेक्ट थियो जापानकै, जाइका सरकारकै, हजुर, त्यसमा काम गरिसकेपछि मैले आफ्नो ब्याचलर डिग्री चाहिँ एक्मी इन्जिनियरिङ कलेजबाट 2004-2008 सम्पन्न गरेँ। अनि पारिवारिक एउटा चाहिँ संरचना, अब भनौँ न विवाहको कुरा होइन, हजुर, त्यो विषयमा चाहिँ हाम्रो दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस्। मैले पर्सनली सुन्दाखेरि चाहिँ रोचक एउटा चाहिँ प्रसङ्ग छ भन्ने चाहिँ मैले सुनेछु होइन, हाम्रो दर्शकहरूलाई पनि जानकारी गराउनुहोस् त, यहाँको विवाह कसरी? अब बिहा कसरी भयो, अब सरले मलाई बोलाइ नै हाल्नुभयो, मैले सही सत्य बोल्न नि पर्छ। हजुर, त्यसको लागि सर्वप्रथम मेरो स्पाउस, मेरो बेटर हाफ पूजाजीलाई चाहिँ म केही भयो भने सरी भन्न चाहन्छु मैले। तर जे छ त्यो कुरा मैले अब सरले पनि भनिसकेपछि भन्न राम्रै होला जस्तो लाग्छ मलाई। अब मेरो बिहा चाहिँ मेरो लभ म्यारिजै हो भन्नुपर्दा। अब म इन्जिनियरिङ पढ्दै गर्दा मेरो श्रीमती चाहिँ त्यहाँ लेक्चरर हुनुहुन्थ्यो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा पढाउनुहुन्थ्यो। अब उहाँसँग मेरो भेट भयो, म सेकेन्ड इयर थर्ड इयर हुँदाखेरि, अब म एज अ स्टुडेन्टको रूपमा थिएँ तर उहाँ चाहिँ लेक्चरको रूपमा हुनुहुन्थ्यो। अब भन्नुपर्दा स्टुडेन्ट र लेक्चरको प्रेम पराय जस्तो देखिए त्यसरी देखियो। तर चाहिँ के हुन्छ भने हाम्रो नेपाली परिवेशमा प्राय टिचर चाहिँ पुरुष हुन्छन् होइन, अनि महिला भनौँ न श्रीमती चाहिँ अब विद्यार्थी हुँदै गरेको अवस्थामा प्रेम बढ्ने होइन, प्रेम यो चाहिँ प्रेम सम्बन्ध चाहिँ बढ्ने होइन। तर यहाँ तपाईँको अलिकति फरक पऱ्यो नि होइन, जस्तै तपाईँको श्रीमती चाहिँ त्यो बेला पढाउनुहुन्थ्यो अनि तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्थ्यो, अनि त्यतिसम्मको चाहिँ हिम्मत चाहिँ कसरी आयो त दिनेशजी? अब कस्तो छ सूर्यजी भने, अब एजको हिसाबमा म डिप्लोमा गरिसकेपछि, ओभरसियर भइसकेपछि काममा गएँ, अनि पूजाजीले चाहिँ अब खुरुखुरु अब ब्याचलर डिग्री सिद्धाएर त्यहाँ पढाउन आउनुभयो। तर
पर्सनली उहाँले मलाई पढाएको चाहिँ होइन, फेरि यो कुरो चाहिँ क्लियर छ, किनभने धेरैले मलाई त्यही ब्लेम गर्छन् यसले चाहिँ मिसलाई नै बिहा गर्यो भन्ने. तर कुरा चाहिँ के छ भने उहाँले म सिभिल इन्जिनियरिङको, उहाँले अरू उनीहरू चाहिँ अरू ब्याचलर डिग्रीहरूलाई चाहिँ अरू डिपार्टमेन्टमा पढाउने, तर म आफैले नपढाएको सिलसिलामा एक दिन चाहिँ साथीभाइसँग चिया खाँदै गर्दा चाहिँ अब यसो हेर्दा मिस पनि राम्रै, अब हामी पनि अब त्यो बेला यङ बेलामा अब केटी साथीहरू पनि सँगै बसेर हामी चिया खाइरहेको थियौँ. अनि प्रसङ्ग कहाँ चाहिँ सुरु भयो भन्दा अब त्यो केटी साथीहरूलाई मैले जिस्काएर भने, अब तिमीहरूसँग लभसभ गरेर बिहा भन्दा पहिले नै यहाँ आफ्नो फिल्डमा इस्टाब्लिस भएको मान्छे बिहा गऱ्यो भने त लाइफ इजी हुन्छ नि, त्यो मिस चाहिँ ठिक छ म भनेर मैले त्यसरी जिस्काएर त्यो हिसाबले चिया खाने क्रममा भयो. त्यो कुरा हुँदै गर्दा फेरि पछि उहाँसँग पूजासँग मेरो इन्टरेक्सन पनि हुँदै गयो. अब सुरु सुरुमा अब यसरी नै बिस्तारै अब प्रेमै पऱ्यो हेर्नुहोस्. अब त्यसपछि मैले चाहिँ आफ्नो ब्याचलर डिग्री त्यहीँबाट सकेँ. अनि मेरो पनि के थियो भने उहाँ एउटा के भने पूजाले चाहिँ त्यहाँ पढाइरहेको अवस्थामा एज अ स्टुडेन्ट र टिचरको बिहा त्यति राम्रो देखिन्न जस्तो लागेर पनि मैले आफूले पनि त्यहाँ चाहिँ लेक्चरको रूपमा आफूले पनि पढाएँ सँगै. त्यो पढाइसकेको छ महिनापछि अनि बल्ल मैले चाहिँ एज अ सेम कन्टेम्पोररीको हिसाबमा चाहिँ बिहा गरियो. हामीले 2009 बिहा गऱ्यौँ. हजुर जो अहिले चाहिँ त्यो प्रसङ्ग चाहिँ मैले कोट्याउनु खोजेको, किनभने यो एउटा अनुभव हो नि जीवनका, होइन यो सायद दर्शकहरूको लागि पनि अलिकति नयाँ प्रसङ्ग जस्तो हो कि भनेर मैले मात्रै कोट्याउनु खोजेको. तर चाहिँ यहाँको विवाह सम्बन्ध या चाहिँ प्रेम सम्बन्ध हुँदाखेरि चाहिँ यहाँको एज ग्रुप जे होस् यहाँ चाहिँ अलि मेच्योर हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ भर्खर चाहिँ आफ्नो प्रोफेसनमा चाहिँ जम्दै हुनुहुन्थ्यो, त्यो अवस्थामा चाहिँ सम्पर्क भयो होइन. अब अहिले चाहिँ अब धेरै कुराहरू चाहिँ हामीले यो फ्यामिली ब्याकग्राउन्डका गऱ्यौँ होइन. अब हामी कुराकानी गर्छौँ तपाईँको सामाजिक काममा, अनि चाहिँ अहिले क्यानाडा आइसकेपछिको अवस्था, यो विषयमा चाहिँ कुराकानी गर्छौँ. हजुर दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र. यो कार्यक्रम आरबी च्यानल मार्फत हामी निरन्तर रूपमा लिएर आइरहेका छौँ, र यस कार्यक्रममा हामीले विभिन्न अतिथिहरूलाई बोलाउने र उहाँका जीवनमा भएका अनेक उतार चढाव, उहाँका कथा व्यथा दुःख सुख यस्तै कुराहरू चाहिँ यहाँ समक्ष पस्कँदै आइरहेका छौँ. आज यसै क्रममा मसँग हुनुहुन्छ दिनेश घिमिरेजी, र उहाँले अहिलेसम्म आफ्नो बालपनका कुराहरू र आफ्नो चाहिँ पारिवारिक संरचना, जुन हाम्रो विवाह भन्छौँ त्यो विवाहसम्मको चाहिँ कुराहरू चाहिँ उहाँले खोल्नु भएको छ, र आफ्नो अध्ययनका कुराहरू चाहिँ बताउनु भएको छ. अब हामी कुरा गर्छौँ उहाँका त्यसपछिका दिन कसरी बिते, र अहिले चाहिँ यो क्यानाडाको बसाई उहाँको कस्तो चलिरहेको छ, त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ. हेर्दै गर्नुहोस् कार्यक्रम समय चक्र. दर्शकवृन्द, स्वागत छ पुनः यस कार्यक्रममा, र म फेरि कुराकानीकै क्रमलाई जोड्छु. दिनेशजी, अब हामी त्यो नेपालको परिवेश, नेपालका कुराहरू चाहिँ एक खालले चाहिँ हामीले गरिसक्यौँ. अब नेपाल पछिको क्यानाडाको जुन यो यात्रा छ, यो कसरी सम्भव भयो, कसरी यहाँले चाहिँ यहाँसम्म आउने यहाँको चाहिँ साइड जिरो भनौँ. हजुर त्यही त सूर्यजी, म 2010 डिसेम्बर 5 म सिधै नेपालबाट क्यालगिरी आएको हुँ, क्यानाडा आएको हुँ. त्यो बेला बिचमा चाहिँ 2 म भाइ जापानमा भएको हिसाबले हामी भर्खर भर्खर बिहा पनि भएको, ल हनीमुनै ट्रिप जस्तो पनि हुन्छ भनेर 2 म जापान घुम्दै म 2010 डिसेम्बरमा क्यानाडा आइपुगेँ. अब 2000 त्यसपछि चाहिँ अब निरन्तर अलमोस्ट हेर्दा हेर्दै समय यति छिटो बितिसक्यो, अब करिब करिब 10 पनि हुन लागिसकेछ होइन. अब आफ्नै प्रोफेसनमा म चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डमा मैले नेपालमा जाइका अन्तर्गत जापानिज प्रोजेक्टहरूमा 5-7 काम पनि गरिसकेको अनुभव थियो. अनि अब आफ्नो प्रोफेसनमा यहाँ हामीले अब दुवैजना चाहिँ हामी मेरो मिसेस पनि इन्जिनियर, म पनि इन्जिनियर भएको, र हामीले चाहिँ अब मास्टर्स गर्ने युनिभर्सिटी अफ क्यालगरीमा भन्ने हाम्रो इनिसियल गोल त्यो थियो. तर यहाँ आइसकेपछि चाहिँ हामीले जब अप्लाई गऱ्यौँ, अब उसले पनि आफ्नो फिल्डमा जब पायो, मैले पनि जब पाएँ, त्यसले गर्दा हामी चाहिँ त्यसपछिको लाइफ चाहिँ फेरि जब जबमै बितिरहेर अहिलेसम्म पनि अब जबमै गइरहेको छ भन्नु पऱ्यो. अब अहिले म सिटी अफ क्यालगरीको लागि चाहिँ पेमेन्ट इन्जिनियरिङ सेक्सनमा काम गर्छु. हजुर, अनि दिनेशजी थोरै एउटा कुरा, जस्तै आफ्नो प्रोफेसनमा जब पाउनु चाहिँ यहाँ एकदमै गाह्रो छ, नेपालमा आफूले जुन शिक्षा लिएको छ यहाँ आउने बित्तिकै जब पाउन गाह्रो छ. तपाईँ त्यो क्षेत्रमा चाहिँ लागिसक्नु भयो, तपाईँ त्यो क्षेत्रमा चाहिँ एउटा ठाउँ बनाइसक्नु भएको छ, तर दिनेश घिमिरेले मात्रै त्यसको फाइदा लियो या त्यसले चाहिँ अरूलाई पनि त्यसबाट केही फाइदा भएको छ? होइन, डेफिनेटली अब म यहाँ आएर काम गरिसकेपछि नेपालबाट जति पनि इन्जिनियरिङ साथीहरू आउनुभयो, म
म जुन जुन प्रोजेक्टमा काम गरेँ काहीँ न काहीँ कसै न कसैलाई म मैले आफ्नो निस्वार्थ भावनाले मैले सकेको सहयोग पनि गरेको छु होइन मैले अब अहिलेसम्म धेरै इन्जिनियरिङ सेक्सनमा काम गर्ने साथीहरूलाई मैले सानो रिकमेन्डेसन अथवा मेरो सानो वर्ल्डले चाहिँ उहाँहरूले नयाँ जीव नयाँ जागिर अथवा होइन त्यो प्रोफेसनमा छिर्ने मौका पाउनु पनि भएको छ. हजुर तपाईँले हेर्नु भने मैले अब गर्वसाथ भन्नुपर्छ मैले दर्जनभन्दा माथिको इन्जिनियर साथीहरूसँग चाहिँ त्यो हाते मालोमा त्यो सहयात्रामा थोरै भए पनि सहयोग गरेको छु. मैले यो आफूलाई मात्रै त्यो क्रेडिट किन लिँदिनँ भने उहाँहरूको क्षमता पनि काहीँ न काहीँ पछाडि लुकेको छ. तर मात्र के भने सही ठाउँमा कसैले भनिदिएको खण्डमा अथवा एउटा रिफरल भन्ने चलन छ नि नेपालमा घुस दिन्छ जाइखानालाई. यहाँ चाहिँ मैले राम्रो काम गरिरहेको छु भने ल है सूर्यजीको चाहिँ पर्फर्मेन्स राम्रो छ हामी म उसलाई पर्सनली चिन्छु हि माइट बी अ गुड क्यान्डिडेट फर आवर वर्क भनेर मात्रै भन्ने गुड वर्डले पनि त्यो धेरै काम गर्छ जस्तो लाग्छ मलाई. त्यो अवसरमा हेर्ने हो भने मैले मेरो साथीभाइ सर्कलमा मेरो आफ्नो प्रोफेसनमा जे जति साथीभाइ सम्पर्कमा आउनु भएको छ मैले काहीँ न काहीँ कुनै न कुनै हिसाबले सकेको सहयोग गर्ने कोसिस गरिरहेको थिएँ हिजोको दिनदेखि र आज पनि गरिरहेको छु. हजुर र आगामी दिनमा पनि होस् भन्ने हाम्रो शुभकामना छ. धन्यवाद. र यो एउटा चाहिँ आत्मसन्तुष्टि पनि हुन्छ किनभने आफूले मात्रै गरिरहेको छ आफू मात्रै अगाडि बढियो भने पनि त्यो मजा हुँदैन कम्तीमा अरू त्यही सर्कलको साथीहरूलाई पनि हामीले चाहिँ सहयोग गर्न सकियो भने त्यसको आनन्द अर्कै हुन्छ. डेफिनेटली एकदम. अनि दिनेशजी अब हामी कुराकानी गरौँ सङ्घ संस्थाहरू चाहिँ अब यो प्रोफेसनली तपाईँ चाहिँ यदि बिजी हुनुहुन्छ होइन आफ्नो चाहिँ प्रोफेसनमा चाहिँ दौडधुप चाहिँ छँदैछ फ्यामिली चाहिँ अब फ्यामिलीलाई टाइम दिनुपर्ने पनि बाध्यता यहाँको चाहिँ फरक हुन्छ होइन बच्चाहरू पनि अब बढ्दै जान्छन् होइन अब त्यो खालको पारिवारिक संरचना हुँदाहुँदै पनि यहाँको सङ्घ संस्थामा सक्रियता चाहिँ के कस्तो रह्यो? अब भन्नुहुन्छ भने म 2011 जब 2010 डिसेम्बरमा क्यानाडामा आइसकेपछि 2011-12 नै म क्यालगरी नेपालीज कम्युनिटी एसोसिएसनमा आबद्ध रहेँ. म 2011 यहाँ आएर क्यानाडाको लाइफ मेम्बर पनि म त्यो बेलामा भएको हो 2011. किनभने कुनै पनि ठाउँमा समाजको इम्पोर्टेन्ट एकदमै हुन्छ होइन तपाईँ र मेरो युनिटीले नै हाम्रो रिफ्लेक्सन गर्छ हामी फेरि यति भाग्यमानी मान्छे रहेछौँ जस्तो लाग्छ मलाई. किनभने यो क्यानाडा जस्तो बहुसांस्कृतिक बहुभाषिक सबैलाई सम्मान गर्ने ठाउँमा तपाईँ हाम्रो पहिचानको लागि पनि हाम्रो समाज बलियो हुन इम्पोर्टेन्ट छ. जति समाज बलियो हुन्छ त्यति हाम्रो प्रेजेन्स हाम्रो भावी पुस्ता चाहिँ सबल हुन्छ अथवा उनीहरूले पनि एउटा ठुलो राम्रो स्पट पाउँछन् जस्तो मलाई फेरि हुन्छ. हजुर त्यति मात्रै पनि नभइकन सुरुका दिनहरूमा अब हामी त प्रवासी भइसकेको अवस्था छ नेपाल छोडिसक्यौँ भने यहाँ नयाँ ठाउँ सबै कुरा नयाँ छ परिवेशले नयाँ बनायो ल्याङ्ग्वेजले नयाँ बनायो भूगोलले नयाँ बनायो इन्भाइरोमेन्टले नयाँ बनायो काम गराएको चालचलनले नयाँ बनायो भने ती कुराहरूमा मलाई कस्तो लाग्छ भने समाजमा अलिकति केही न केही मेरो पहिलादेखिको स्वभाव पनि म धेरै साथीभाइ सर्कल बनाएर हिँड्ने मान्छे त्यही भएर पनि मलाई समाजमा केही न केही गर्ने इन्ट्रेस्ट भएर मैले 2011 आजसम्म हेर्दा लगभग एक दशक मैले क्यालगरी नेपालीज कम्युनिटी एसोसिएसनमै हेर्नुभयो भने मैले एज अ डिरेक्टर अफ न्यू कमर एन्ड वेलफेयर त्यसपछि मैले सोसियल प्रोग्राम कोअर्डिनेटरको एक्सेसन भनौँ न एक टेनर मैले त्यसमा काम गरेँ. त्यसपछि मैले एज अ भाइस प्रेजिडेन्टको रूपमा सर्भ गरेँ कम्युनिटीमा र अहिले म चाहिँ क्यालगरी नेपालीज कम्युनिटी एसोसिएसनको 2018-20 लागि प्रेजिडेन्टको रूपमा काम गरिरहेको छु. अनि अब त्यो पार्ट चाहिँ हामी फेरि कुरा गर्छौँ होइन त्योभन्दा पहिले म एनआरएनतिरको चाहिँ कुरा गरौँ किनभने अहिलेको समयमा अब एनआरएनको चुनाव पनि नजिकै आइरहेको छ त्यो विषयमा चाहिँ थोरै कुराकानी गरौँ. अहिले चाहिँ हाम्रो क्यालगरीको तर्फबाट यहाँले प्रतिनिधित्व गर्दैनछ एनआरएन. हजुर अनि त्यो कस्तो अनुभव रह्यो त? होइन डेफिनेटली अब पहिला लोकल अर्गनाइजेसनमा काम गर्दै जाँदा अब सिचुएसन कस्तो आयो भने अब हामीहरू कहाँ कस्तो छ नि क्यालगरीमा हामीसँग दुईवटा हेल्दी अर्गनाइजेसनहरू छन् अनि दुईटै संस्थाबाट चाहिँ एकजना प्रतिनिधि पठाउने चलन थियो पहिलेदेखि होइन. अनि म एनआरएनमै जान्छु भनेर मेरो कुनै पहिलेदेखिको अब्जेक्टिभ बनाएर 6-7 एक्सर्साइज मैले गरेको छु होइन. तर हाम्रो माधवजीले पनि एउटा चाहिँ माहौल तताइदिनु भयो म चाहिँ जाँदैछु भनेर अनि अब उतापट्टि साथीहरूले पनि हामी साउथबाट कम्युनिटीबाट पनि एकजना प्रेजिडेन्ट गयो भने एउटा नर्थबाट र साउथबाट जाँदा दुईजनाको रिप्रेजेन्टेटिभ पहिला पनि त्यसरी नै गइरहेको हिसाबले तिमी जानुपर्छ भनेर मेरा आदरणीय अग्रज दाजुहरूले नै मलाई प्रपोज पनि गर्नुभयो. अनि मैले पनि अब उहाँहरूले त्यति भन्नु मेरो लागि एउटा चाहिँ मैले पनि समाजमा केही गराएर छु किनभने मैले एउटा एरेना जस्तो प्लेटफर्ममा क्यालगरीलाई चाहिँ रिप्रेजेन्टेट गर्न सक्छु अथवा रिप्रेजेन्टेसनको रूपमा काम गर्न सक्छु भन्ने उहाँले मलाई त्यति बुझिदिनु भएको रहेछ भन्दा मैले चाहिँ त्यो मैले आफूले पुरस्कार सम्झेँ. हजुर है मैले जम्मा लगभग एक हप्ता 10 अगाडि मात्रै मैले डिसिजन गरेँ कि ल हुन्छ नि त भनेर मैले पनि आफूले ल म पनि एनआरएनमा चाहिँ जान्छु भन्ने हिसाबले मैले आफ्नो निर्णय गरेँ. अब
पछि हामी क्यालगरीबाट चाहिँ तिनजना भइयो, अब केन्द्रले चाहिँ दुईजना मात्रै 300 भन्दा माथि हुनेलाई दुईवटा मात्र सिट दिएको हुनाले अब हाम्रो फेरि हामी चुनावमा पनि गयौँ. अनि त्यो एउटा विशुद्ध प्रजातान्त्रिक पद्धति पनि थियो, तर त्यसमा त धेरै यो पैसाको चलखेल, मेम्बरसिप चाहिँ खोल्टीबाटै पैसा हालेर चाहिँ बनाउने त्यो खालका गतिविधिहरू भयो भन्ने सुनिन्छ नि. अब त्यो गतिविधिहरू भए पनि होला नि सर, त्यसलाई मैले एकदम आंशिक रूपमा स्वीकार गराउनु पर्छ. तर म आफूले एकदम एज अ म त्यो बेला जुन बेला मेम्बरसिपको ड्राइभ ओपन थियो हाम्रो संस्थाको, फेरि 3 सिएनसिए क्याम्पिङ भन्नेमा म जङ्गलमै थिएँ. यहाँ म 200-300 मेम्बर 200-150 हुँदा फेरि छोडेर जाँदा पनि आउँदा 350 भइसकेको थियो एकै रातमा. तर हामी चाहिँ जुलाईको लङ विकेन्ड परेको थियो त्यो, जहाँसम्म मलाई सम्झना छ 2017 लङ विकेन्ड थियो. अनि अब त्यति अलिअलि त भयो होला नि भन्ने मैले अनुमान पनि गरेँ. अब तर मैले त्यसमा त्यसमा हात हालेर राख्नु चाहिँ भएन त्यसरी भनौँ होइन, यता आफू इमान्दार भएरै बोल्दा. अब किनभने म अब जाँदै गर्दा फेरि मैले भनेका कुराहरू जे छन् त्यही भन्दा नै राम्रो होला. अनि उहाँ गइसकेपछि होइन एनआरएनमा चाहिँ प्रतिनिधित्व गरिसकेपछि क्यालगिरीवासीले चाहिँ दिनेश घिमिरे गएको कारणले हामीले यो कुरा चाहिँ हामीलाई ठिक भयो अथवा हामीलाई चाहिँ यो एउटा खुसीको खबर भन्ने केही त्यस्तो उपलब्धि यसो सर उपलब्धिलाई हेर्ने हो भने एउटा एनआरएन क्यानाडा र अरू अर्गनाइजेसनलाई तपाईँले हेर्नुभयो भने अहिलेको परिदृष्ट कस्तो छ भने एनआरएनको एकदम हामीले हरेक वर्ष त्यसको भ्यालु, त्यसको इम्पोर्टेन्स, एकदमै त्यसको आफ्नो पपुलारिटी यसले आफूले लुज गरिरहेको अवस्था छ. एकदम विडम्बनापूर्वकताले तपाईँले मलाई यो निवेदन गर्छु, किनभने हामी 17 सिट टोटल बडीमा थियौँ. अब थियो भने जहाँ गणितको कुरा हुन्छ त्यहाँ मान्छेको चाहिँ अब गणितले जिताउँछ नि, गणितले. अब जो जोले साथीले चुनावमा पनि जानुभयो हार्नुभयो, तर हारेका साथीहरूलाई म के गर्छु भने तपाईँ हामी सबैले जितेको, हारभित्र पनि हाम्रो जित छ. तर मात्र के हो भने गणितले मात्र हराएको हामीलाई होइन, तपाईँ हामीलाई हेर्ने हो भने अब एनआरएन क्यानाडाको त्यो एउटा मुभमेन्टमा चाहिँ हामी काहीँ न काहीँ कहीँ काहीँ चुकेका छौँ, र कुनै न कुनै पोइन्टबाट यसलाई सुधारेर अगाडि कसरी लाने एउटा दृढ सङ्कल्पका साथ एउटा सक्षम नेतृत्वको खाँचो छ जस्तो चाहिँ मलाई पनि फिल हुन्छ. किनभने मैले एउटा सानो संस्था पनि यहाँ एज अ प्रेजिडेन्ट चलाइरहेको छु, त्यसको सँगसँगै म एउटा एक्जिक्युटिभ बोर्ड मेम्बर पनि हो एनआरएन क्यानाडाको. अहिले म अलबर्टा च्याप्टर कमिटीको लागि चाहिँ प्रोभिन्सको कोअर्डिनेटर भएर पनि काम गरिरहेको छु होइन. हामीले केही गर्न नसके पनि केही न केही सुरु गर्न सक्छौँ भन्ने हिसाबले केन्द्रसँग धेरै कुराहरूको मतान्तर रहिरह्यो. त्यसमा कति राम्रा पनि भए, कति नराम्रा पनि भए. राम्रा नराम्राको दोष म आफूले पनि लिनुपर्छ, किनभने जब मान्छे हामी पनि त्यो बोर्डको एउटा सदस्य हो. अब निर्णय जेसुकै भएर जसरी गरिए पनि राम्रा गरेको ठाउँमा हामी पनि काहीँ न काहीँ भागेदार छौँ, नराम्रो गरेको ठाउँमा हामी पनि भागेदार छौँ भन्ने मेरो बुझाइ छ. अनि दिनेशजी अब सुन्नमा त यस्तो आउँछ नि, अब तपाईँहरू चाहिँ गइसकेपछि हुन त अब यो जुन लोकल संस्थाको जुन जति पनि अनुभव थियो हजुर, त्यहाँ जाँदाखेरि शून्य भयो हजुर होइन. अनि चाहिँ त्यहाँ गइसकेपछि त्यहाँका चाहिँ विभिन्न राजनीतिक गणितदेखि लिएर धेरै कुराहरूमा चाहिँ दिनेश घिमिरे लगायत साथीहरू चाहिँ अल्मलाउनु भयो. अनि त्यही क्रममा दिनेश घिमिरेले पनि हात खडा गर्ने अवस्था, ल अब हामी चाहिँ यसबाट सामूहिक राजीनामा दिनुपर्छ हामीले भने जस्तो भएन भन्ने अवस्थासम्म पुग्नु भयो भन्ने सुनिन्छ नि, के हो त्यो? यस्तो छ, तपाईँले भनेको कुरा मैले एक ठाउँमा कहाँ भन्न चाहेँ भने यहाँ आदरणीय दर्शकवृन्दहरू जो क्यानाडामा हामी सबै एनआरएन प्रवासीहरूलाई म भन्न चाहन्छु, हामी चाहेर नचाहेर पनि देश छोडिसक्यौँ, भूगोल छोडिसक्यौँ होइन. हामीसँग एउटा यति टाढा आइसकेपछि तपाईँ र हामी नै हो होइन, दाजुभाइ दिदीबहिनी इष्टमित्र जे भने पनि. र एनआरएन पनि हाम्रो छात्र सङ्गठन हो, एउटा प्यारेन्टको अभिभावकत्व रूपमा यसले चाहिँ भूमिका निभाउनु पर्छ भन्ने मान्यता हो. तर त्यति छँदा छँदै पनि क्यालगिरीमा त त्यो कुरा मैले देखिनँ, र अरू सिटीमा पनि मैले घुमेँ, मोन्ट्रियल, क्वेबेक होइन, ओटावा, सबैतिर साथीहरूसँग म त्यो कन्फरेन्स पछि पनि सबै साथीहरूसँग भेटघाट भयो. टोरन्टोमा चाहिँ एउटा अलिकति एउटा मलाई आफूलाई चित्त नबुझेको र मैले त्यो यहाँको अगाडि राख्ने निवेदन गरिराखेँ. एनआरएन क्यानाडालाई चाहिँ कस्तो खालको चाहिँ बनाइएको रहेछ भने चाहिँ एनआरएन क्यानाडामा जाने मान्छेलाई कसरी जज गरिदो रहेछ भने तपाईँले हिजोको दिनमा तपाईँ क्यानाडा बसेको त म बसेकै 10 हुन लागिसक्यो, तपाईँ बसे अर्को 12-15 भयो होला भने दिनेश घिमिरेले अथवा सूर्य जोशीले कुनै टाइममा 10 पहिला चाहिँ ऊ कुन पार्टीमा चाहिँ थियो अथवा स्टुडेन्ट लाइफमा ऊ चाहिँ काङ्ग्रेसको राजनीति गर्थ्यो अथवा कम्युनिस्टको राजनीति गर्थ्यो भनेर तपाईँ हामीलाई चयन गर्ने चाहिँ आधार त्यो बनाइएको छ, त्यो चाहिँ निशुद्ध गलत छ. त्यहाँ दुई किसिमको चाहिँ प्रवृत्ति हावी छ. एउटा जनसम्पर्क समिति भन्ने एउटा छुट्टै छ, अर्को जनप्रवासी भन्ने छ, त्यो भित्र पनि गुटरोको गुट छन् रहेछ. किनभने हामी तपाईँ मान्नुहोस् क्यानाडाको क्यालगिरी हामी भाग्यमानी छौँ, हामीलाई त्यो अछुतोले छुएको छैन. हाम्रा ती त्यस्ता खालका मान्छेहरू त्यसका चाहिँ चहलपहल हामी यहाँ देखेका छैनौँ, त्यो मैले र तपाईँले पनि भोगेका कुराहरू हुन्। तर टोरन्टोमा चाहिँ विडम्बनापूर्वक के छ भने त्यो एकदम ठुलो त्यो दुईवटा संस्थाले चाहिँ कसको हातमा पोल्टोमा पार्ने एनआरएन क्यानाडालाई भन्ने खालको एउटा अप्रजातान्त्रिक कम्पिटिसन चाहिँ मैले देखेँ चलिरहेको छ. त्यो चाहिँ सबैभन्दा ठुलो दुर्भाग्य त्यो नै हो. के एउटा कुरो बुझ्न जरुरी छ भने हाम्रो साथीहरूलाई मैले निबन्ध अनुरोध पनि गर्छु,
प्रवासी मञ्चको हुनुहोस् अथवा के अरे सम्पर्कको हुनुहोस् अथवा अर्को एक्स वाइजी जुनसुकैको हुनुहोस् होइन, तपाईँले चलाएका संस्थाहरूको अब्जेक्टिभ र एनआरएन क्यानाडाको अब्जेक्टिभ तपाईँले खोलेर हेर्नुभयो भने दुईवटा फरक भएका छन्। तपाईँले आफ्नो ग्रुपलाई लिएर हेर्नुहोस्, लाइक माइन्डेडलाई तपाईँले राम्रो काम गर्नुहोस्, त्यसको लागि हामी तपाईँलाई सधैँ धन्यवाद पनि दिन्छौँ। किनभने तपाईँले कुनै न कुनै क्षेत्रमा कुनै न कुनै साथीभाइले सहयोग गर्नुभयो, त्यो हिसाबले मेरो पोजिटिभ रेस्पोन्स रहन्छ। तर त्यो दुईवटा संस्थाले नै एनआरएन भन्ने छातालाई चाहिँ कस्तो बनाइयो भने, अब यसमा चाहिँ विशुद्ध पोलिटिकल, त्यो भनेको हामी कस्तो ठाउँबाट हुर्केर आएका रहेछौँ भने, जस्तै नेपालमा एउटा नेतासँग तपाईँले मैले फोटो सेल्फी खिचेँ भने मेरो त त्यो नेतासँग मेरो चाहिँ राम्रो छ, भोलि तँलाई चाहिँ म जाहिर लगाइदिन्छु भनेर आफ्नै साथीसँग घुसखाने प्रवृत्तिबाट हामी हुर्केर आएका रहेछौँ जस्तो फिल हुन्छ कि मलाई। उहाँहरूले अझै पनि त्यो दम्म छ यहाँ बसेर, न तपाईँले कसै यहाँ बसेर त्यो राजनीतिले केही पनि सहयोग गर्न सक्दैन, र यो एउटालाई चाहिँ सुधार्नुपर्छ। दुईजनाले एकदम के अरे प्रवासीको होस् अथवा जनसम्पर्क समितिको अथवा कुनै एक्सवाइजी कुनै पनि पुरानो नेपालसँगको राजनीतिसँग जनचेतना राख्ने पार्टीसँग तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँले आफ्ना कार्यक्रम आफ्नो हिसाबले चलाउनुहोस्, आफ्नै लाइक माइन्डेड पिपुललाई राख्नुहोस्, राम्रै काम गर्नुहोस्, त्यसको लागि हामी सधैँ सहयोग गर्छौँ। तर एनआरएन क्यानाडा भनेको चाहिँ एउटा मैले यहाँको चाहिँ मैले सिधा प्रश्न सोधेको, यहाँले चाहिँ धेरै राम्रो उत्तर चाहिँ दिनुभयो तर लामो उत्तर मैले फ्याक्ट सोधेँ थोरै छोटोमा, बिचमा यहाँले चाहिँ अब त्यो भेलमा गइसकेपछि यहाँ त यो त अथाह्रै छ खेल नबुझिने, अब म यहाँबाट निस्केर जाउँ भन्ने अवस्थामा पुग्नु भएको थियो कि थिएन भनेर त्यो सोध्नु खोजेँ हामीले। होइन, एउटा एउटा पोइन्टमा चाहिँ मलाई त्यो पनि फिल भयो, किनभने त्यो चाहिँ कहाँनिर फिल भयो भने मैले वेस्ट क्याम्पको यहाँ प्रोग्राम गर्दा हामी एकदम लागि परेर, म यता कम्युनिटीकोबाट पनि एनआरएनबाट पनि प्रतिनिधित्व गरेर होमिरहेको अवस्थामा, त्यसमा चाहिँ एउटा प्रोभिन्सियल च्याप्टर लेखियो ब्यानरमा भनेर चाहिँ साथीहरूले मलाई त्यहाँनिर धेरै नेगेटिभ कमेन्ट गर्नुभयो होइन, भने शब्दमा मात्र रुमल लिनु हुँदो रहेछ साथीहरू होइन, मान्छेले 1600 यति ठुलो इभेन्ट गरिएको छ होइन, यति यहाँ खटिएर एनआरएन क्यानाडा र एनआरएन अल्बर्टा च्याप्टर सबैसँग मिलेर यो वेस्टर्न रिजनको सबै गेम गरिरहेको अवस्थामा एउटा ब्यानरमा भएको च्याप्टर र कमिटी चाहिँ गलत हो भन्ने हिसाबले चाहिँ साथीहरूले अलिकति मलाई त्यो बेलामा जुन हिसाबले रियाक्सन दिनुभयो त्यसमा चाहिँ म एकदम अनप्रोफेसनल मान्छेहरूको जमातमा म हुर्किरहेको छु भन्ने मलाई चाहिँ फिल भएको थियो। त्यसपछि अरू भनेका कुरा त हेर्नुहोस्, अब सबै मान्छेका फरक विचार हुन्छन्, कतिपय कुरामा मेरा पनि सहमति छन्, कतिमा विमति पनि रहे, त्यसलाई म मिश्रित प्रतिक्रियाको रूपमा दिन चाहन्छु। जस अब मैले यो विषयमा किनभने हामीसँग समय कम छ, एनआरएनकै विषयमा यदि हामी कुरा गर्ने भने एउटा किनभने अब चुनाव पनि आउँदैछ, यदि हाम्रो त्यस्तो संयोग मिल्यो भने म त्यो चाहिँ बसाइ बसाल्ने चाहिँ एउटा प्रयास गर्छु डेफिनेटली, किनभने धेरै प्रश्न छन् मेरा त्यो विषय र दर्शकहरूका पनि धेरै प्रश्न छन् होइन। र अब हामी अब अन्त्य त्यसलाई चाहिँ एउटा च्याप्टर क्लोज गर्नको लागि अब आउने नेतृत्वलाई आफ्नो सानो चाहिँ सन्देश के दिन चाहनुहुन्छ? म अब आउने साथीहरूलाई के सन्देश दिन चाहन्छु भने, एनआरएन क्यानाडा भनेको हाम्रो अभिभावकत्व बोकेको संस्था हो, सबै हामी क्यानाडाभरि बसेको नेपाल र हाम्रो चाहिँ मातृभूमि र जन्मभूमि र हाम्रो कर्मभूमि बिचको कनेक्सन गराउने प्यारेन्ट अर्गनाइजेसन हो। यसलाई सकेसम्म अब हाम्रा बुद्धिजीवी भनिने साथीहरूले नै धेरै आत्मा गन्न मिल्ने बुद्धिजीवी साथीहरूले नै धेरै खेलाइरहेको देख्छु मैले यसमा होइन, र उहाँहरूको यो भनेको उहाँहरू 5-7 जनाको बिचमा मात्रै त्यो त्यो जङ्गुल गरेका छ, कमसेकम त्यसबाट यसलाई मुक्ति दिनुहोस् होइन। हामी क्यानाडाबाट मान्छेलाई जज गर्ने उसको प्लेटफर्म बनाइयोस्, मान्छेको प्रोफेसन हेरेर उसको समाजप्रति उसले गरेको उत्तरदायित्व हेरेर अथवा उसले समाजलाई के दिन सक्छ, उसको क्यापासिटी के छ, उसको ती सबै कुरालाई चाहिँ जज गर्ने एउटा माध्यम बनाइयोस्, न कि यो हिजो दिनेश घिमिरे 17 वर्ष अगाडि अथवा यो एक्सवाइजी चाहिँ 15 वर्ष अगाडि कहाँ थियो के गरिरहेको थियो भन्ने मान्छेका विचार भने हरेक दिन परिवर्तन हुन्छ। हिजो पनि आज अर्को पार्टीले जित्या थियो, आज अर्को पार्टीले जित्यो, किनभने मतको आधारमा चित्र हार पनि हो, किनभने विचार कसलाई मन पऱ्यो कसलाई मन परेन भन्ने कुरा हो, त्यो चाहिँ परिवर्तन हुन जरुरी छ। र त्यो चाहिँ हाम्रो टोरन्टोमै बस्ने साथीहरूले त्यो विनम्र अनुरोध के छ भने त्यहीँबाट चाहिँ सुधार गरिदिनु हुन म त्यहाँ बसेका बुद्धिजीवी र नेता भनाउँदा साथीहरूलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु। त्यो दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ उहाँको सामाजिक क्षेत्रमा कसरी चाहिँ सुरुवात भयो र एनआरएनएमा चाहिँ उहाँको भूमिका के कस्तो थियो र त्यो विषयमा हामीले संक्षिप्तमा कुरा गऱ्यौँ, र अब हामी कुराकानी गर्नेछौँ क्यालगरीमा रहँदाखेरि उहाँले अरू यहाँको चाहिँ स्थानीय संस्थामा पुर्याएको योगदान के कस्तो छ त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय क्षेत्र। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबी च्यानल। दर्शकवृन्द, यहाँलाई पुनः स्वागत छ यस कार्यक्रममा। दिनेशजी, अब हामी चाहिँ कुराकानी गरौँ, यहाँले क्यालगरीमा रहेर स्थानीय रूपमा जति पनि यहाँले सामाजिक कामहरू गर्नुभएको छ त्यसबारेमा चाहिँ हाम्रो दर्शकहरूलाई
थोरै चाहिँ आफ्ना कुराहरू चाहिँ राखिदिनुहोस्, आफ्नो अनुभव चाहिँ सेयर गरिदिनुहोस् त। हजुर, क्यालगरी नेपलिज कम्युनिटी एसोसिएसनमा म 2011 सालमा 2011 आजसम्म अनवरत रूपमा कुनै न कुनै पोजिसनमा म कार्यरत छु। अहिले म एज अ प्रेजिडेन्टको रूपमा आफ्नो संस्था चलाइरहेको छु। र अहिलेसम्म आइपुग्दा हामीले सबैभन्दा गर्वको साथ भन्नुपर्ने के छ भने हामीसँग त्यति ठुलो क्वान्टिटीको मास मेम्बर छैन। हामीसँग 228 मात्रै अहिलेको डेटा बेस हेर्ने भने 228 हुन्छ। र त्यो संस्थाले चाहिँ अहिले हामीले आफ्नै भवन क्यालगरीमा मोर्गेज फ्री तपाईँको 600,000 ओभरअल हाम्रो टोटल त्यो प्रोजेक्टको कस्ट चाहिँ हाम्रो 600,000 थियो। त्यो प्रोजेक्टमा हामीले लगभग 220 मेम्बर भनेको 110 फ्यामिली को एकदम कमिटमेन्टबाट हामीले हाम्रो ठाउँमा आफ्नै एउटा घर, हामी एउटा आफ्नै घरमा बसेर छलफल गर्ने थल हो, सँगै बसेर चाहिँ 2-4 कुरा गर्ने, योगा गर्ने, केटाकेटीलाई एक्टिभिटिज गराउने किन्न सफल भएका छौँ। त्यसको अलावा हाम्रो स्थानीय संस्थाको अब्जेक्टिभ के हो भने हाम्रो ल्याङ्ग्वेज, हाम्रो कल्चरलाई दोस्रो पुस्तामा हस्तान्तरण गर्ने, त्यो पुस्तामा कन्टिन्यू गर्ने, त्यो चाहिँ हाम्रो कम्युनिटीको एउटा ठुलो अब्जेक्टिभ पनि हो। र त्यसको साथसाथै हामीले नेपाली स्कुल भनेर 2007 अहिलेसम्म हामीले नेपाली स्कुल भनेर सञ्चालन गरिरहेका पनि छौँ। त्यसमा हाम्रो तिन तहमा पढाइ हुन्छ। अहिले हामीसँग 32 सानसाना नानी बाबुहरू 5-15 उमेरका पढाइ पठन पाठन पनि गरिरहेका छन्। र त्यो हामीले एउटा चाहिँ गर्वका साथ के भन्छौँ भने हामी नेपालबाट यति टाढा बसे पनि हाम्रा केटाकेटीहरूलाई एउटा नेपाली भाषा, साहित्य, हाम्रो कल्चरको बारेमा एजुकेट गर्नुपर्छ। हामीले त आधी जिन्दगी नेपालमा बिताएर आयौँ भने अब यो चाहिँ दोस्रो पुस्तामा लानु हाम्रो लागि ठुलो चुनौती पनि छ र महत्त्वपूर्ण कुरा पनि त्यही हो। र अहिले हेर्दा पनि हाम्रो ठुलो उपलब्धि भनेको अब हामीले आफ्नै संस्थाले आफ्नै बिल्डिङ किनेर आफ्नै प्रोग्रामहरू आफ्नै छातामुनि बसेर भविष्यको चिन्तन गर्न पाउनु हाम्रो लागि ठुलो गर्वको विषय पनि हो। यो दिनेश घिमिरेकै अध्यक्षतामा चाहिँ भयो होइन, यसरी दिनेश घिमिरे मात्रै पनि होइन, यसमा धेरै पसिना बगाउने हाम्रो प्रयास पहिलेदेखि थियो। तपाईँलाई यो सौभाग्य प्राप्त भयो? यो मलाई सौभाग्य, किनभने म पनि निरन्तर कुनै न कुनै बोर्डमा सिन्स अब 7-8 म कार्य समितिमा छु। त्यही भएर हामीले यो बिल्डिङ बनाउने धेरै मेरा अगाडिका प्रेजिडेन्टहरू, एक्जिक्युटिभका सबै साथीहरू सबैको चाहिँ ठुलो मेहनत, ठुलो डेडिकेसन र सपोर्टले चाहिँ सम्भव हुन सकेको हो। यो मात्रै दिनेश घिमिरे मात्रै नभइकन कुनै न कुनै पार्टमा म जोडिँदै त आइरहेको छु। एज अ भाइस प्रेजिडेन्ट थियो होला कुनै बेलामा हुँदा, भने कुनै प्रेजिडेन्ट हुँदा मैले चाहिँ त्यसलाई रेनोभेसन गरेर उद्घाटन गरेँ होला, त्यो आफ्नो पार्ट रह्यो। तर यसमा चाहिँ धेरै हाम्रा अग्रज धेरै नै स्वयं सेवामा धेरै समाजमा धेरै सेवा गर्ने साथीहरूको चाहिँ धेरै ठुलो सहयोग रह्यो भन्छु म यसमा। अनि दिनेशजी, जस्तै विभिन्न ठाउँमा प्रवासमा बसेर संस्थाहरू चलाएका, सानातिना चाहिँ समूहहरू बनाएका धेरै साथीहरू हुनुहुन्छ। हजुर, त्यो समूह अथवा चाहिँ ती संस्थाहरूलाई चाहिँ अब ती नेतृत्व गर्ने साथीहरूलाई चाहिँ यहाँको अनुभवबाट केही कुराहरू, केही सुझावहरू दिनु पर्दाखेरि के दिन चाहनुहुन्छ? हेर्नुहोस्, हामी जहाँ बसे पनि प्रवासीहरू हामी नेपालमा जहिले पनि छुट्टिने मात्रै हाम्रो त्यो एउटा चाहिँ परिपाटी थियो। हामी जब हाम्रो युनाइटेड, हामी युनाइटेड वी क्यान भन्छ नि होइन, उहिले हामी एकचोटि युनाइटेड भयौँ भने हामीले धेरै ठुला सपनाहरू पनि साकार गर्न सक्छौँ, धेरै ठुला एचिभमेन्टहरू प्राप्त गर्न सक्छौँ र राम्रा कामहरू गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यो एउटा उदाहरणको रूपमा पनि मैले हजुरलाई भने, हामी जम्मा 110 फ्यामिलीबाट लगभग 119,000 हामीले आर्थिक सङ्कलन गऱ्यौँ। त्यसका अलावा हामीले गभर्मेन्टसँग मात्रै 2,25,000 $ हामीले त्यो ग्रान्ट लियौँ। त्यसै गरी हामीसँग रिजर्भ फन्डमा भएको र एजिएलसीको फन्ड भनेको अल्बर्टा लिक्विड एन्ड गेमिङ कमिसनबाट हामीले जम्मा गरेको 2,07,000 गरेर हामीले करिब $500,000 चाहिँ सानो कम्युनिटीमा 200 मात्रै मेम्बरको डेटाबेस भएको कम्युनिटीले पनि क्यालगरी जस्तो सहरको सेन्ट्रली लोकेटेड लोकेसनमा हामीले आफ्नो भवन किन्न सफल भयौँ। त्यो हुने बित्तिकै के छ भने बाहिरको छाप पनि धेरै राम्रो पर्दो रहेछ। अहिले हेर्दा अब गभर्मेन्टसँग पनि हाम्रो राम्रै लिङ्क भइरहेको छ, रिलेसन बिल्डअप भइरहेको छ। उनीहरूले पनि एक कम्युनिटीको चाहिँ घरमा आउने, भिजिट गर्ने र हामीलाई पनि एउटा प्लेटफर्म र ऊ चाहिँ दिएका छन्। त्यही भएर मिलेर गऱ्यौँ भने र सोच राख्यौँ भने जे पनि गर्न सम्भव छ भन्ने जस्तो लाग्छ मलाई। दिनेशजी, अब हामी चाहिँ यो हाम्रो कुराकानीको चाहिँ कन्क्लुजनतिर आउँ है त। हजुर, जस्तै अब जीवन त धेरै प्रकारले चाहिँ हामीले चाहिँ अनुभवहरू बटुलियो होइन, अनि दिनेश घिमिरेको जीवनमा कुनै यस्तो साह्रै अप्ठ्यारो दिन, साह्रै दुःखको दिन कुनै त्यस्तो आयो होला नि यहाँलाई, कुनै त्यस्तो चाहिँ मनमा अझै पनि त्यो कुरा सम्झिँदाखेरि अझै पनि नरमाइलो लाग्छ भन्ने कुनै त्यस्तो दिनहरू छन्? होइन, त्यसै नरमाइलो भन्ने मलाई चाहिँ अब हेर्नुहोस्, जिन्दगी त बस चलिरहने कुरा हो जस्तो लाग्छ होइन। अब किनभने रात अहिले हुन्छ, रात किन्नुपर्छ भने भोलि उज्यालो हुनलाई पनि रात पर्छ जस्तो लाग्छ मलाई होइन। मलाई जिन्दगीमा दुःख त हेर्नु सबैलाई सबै सबै हिसाबले नै हुन्छ,
अहिले तपाईँले मलाई हेरिरहनु भएको छ भने म पनि जिन्दगीको सबैभन्दा व्यस्त समयमा छु जस्तो मलाई फिल हुन्छ, किनभने एकपट्टि म यहाँ आएर क्यानाडामै पनि छु, अर्कोपट्टि म आफ्नो संस्थाको अध्यक्षको रूपमा पनि चलाइरहेको छु, मेरा पनि दुईवटा सानसाना बालबालिका बच्चाहरू छन्, उनीहरूलाई पनि आफ्नो टाइम दिन सकिरहेको छैन, उनीहरूकै थोरै टाइम काटेर मैले समाजको लागि आफूले सकेको योगदान दिइरहेको छु जस्तो मलाई फिल हुन्छ। त्यही भएर समग्रमै अझै तपाईँको चाहिँ अर्को बिजनेस पनि छ होइन, मेरो सानो बिजनेस पनि हामीले सुरु गरेका छौँ, अब हेर्दैछौँ कता पुगिन्छ होइन। त्यही भएर सबै कुराहरू मेरो सँगसँगै गइरहेको अवस्थामा यो विगत तिन चार वर्ष चाहिँ मेरो लागि अलिकति धेरै नै व्यस्त भएको हो कि बच्चा केटाकेटीलाई पनि मैले थोरै धेरै टाइम दिन सकि नरहेको अवस्था चाहिँ मलाई काहीँ न काहीँ कतै न कतै हट हुन थालेको छ, त्यो चाहिँ मलाई फिल हुन्छ सर। नाइ भने अरू कुरा चाहिँ सामान्य रूपमा चाहिँ अरू त हेर्नु, सङ्घर्ष नगरिकन मान्छे सफल हुँदैन, सफल हुनलाई मान्छेले सङ्घर्ष गर्नुपर्छ र काहीँ पुग्नको लागि काहीँ न काहीँबाट हिँड्नुपर्छ। स्टेप सुरु गरेपछि नै तपाईँ लड्दै भए पनि, तपाईँ लडेर उठेर भए पनि त्यहाँ पुग्नुहुन्छ, तर तपाईँले हिँड्नै सुरु गर्नु भएन भने, पाइलै चाल्नु भएन भने तपाईँ गफ मात्रै गर्नुहुन्छ अथवा हामी यहीँको यहीँ हुन्छौँ होइन। त्यो हिसाबले पनि जिन्दगी सङ्घर्ष नै हो, हेर्नुहोस् जिन्दगी अब घामछाया नै हो, दिन रातै हो, रात परेपछि के हुन्छ, दिन आउँछ आउँछ, ढिलो चाँडोको मात्रै कुरा हो, दुई घन्टा ढिलो कसैलाई लामो लाग्ला, म मेरो जिन्दगीको भोगाइमा पनि मलाई त्यही लाग्छ, किनभने सामान्य विद्यार्थी जीवनबाट अहिले क्यानाडाको यहाँ बसाइसम्म आइपुग्दा फेरि मैले जे जति गर्न सकेँ मलाई त्यसमा चाहिँ आत्मसन्तुष्टि पनि छ। दिनेशजी हाम्रो यस कार्यक्रममा आइदिनु भयो, यति समय चाहिँ यहाँलाई दिनुभयो र चाहिँ हाम्रो दर्शकहरूलाई आफ्ना अनुभवहरू चाहिँ सेयर गर्नुभयो र त्यसबाट चाहिँ केही कन्क्लुजनका कुराहरू, जस्तै जीवन भनेको चाहिँ सङ्घर्ष हो, सधैँभरि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने जस्ता चाहिँ कुराहरू चाहिँ यहाँले हाम्रो दर्शकहरूलाई भन्नुभयो, त्यसका लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दिनेशजी। हजुर धन्यवाद सूर्यजी, यहाँको पनि अमूल्य समयको लागि म आभारी छु, किनभने मिडिया भनेको आवाज हो, आवाज हामी बोलेको कुनै दिन धेरै मान्छेले सुन्न सक्छन्, कुनै मेरा जीवनका अनुभवहरू कसैको लागि प्रेरणाको स्रोत पनि बन्न सक्ला, अथवा मैले गरेका कामहरू, मेरा संस्थाले गरेका कार्यहरू, यदि तपाईँलाई पनि प्रवासमा कसरी चाहिँ संस्था चल्ने, संस्था किनेर संस्था हुनु मात्रै पनि ठुलो कुरा रहेन रहेछ, संस्थाले आफ्नो समुदायमा के कस्तो किसिमको त्यसले उत्तरदायित्व दिनसक्छ, कतिको योगदान दिनसक्छ भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यही भएर हामी फुटेर होइन जुटेर एक हौँ, हामी सबै एनआरएन होस् अथवा सिएनसी होस् अथवा एनसिएससी होस्, कुनै पनि संस्था जुन पनि हामी जहिले पनि मिलेर एकताबद्ध रूपमा अगाडि बढ्यौँ भने हाम्रो छवि, हाम्रो सबै दोस्रो पुस्तालाई पनि यसले धेरै ठुलो प्रभाव पार्न सक्छ। हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश घिमिरेजी, उहाँका विषयमा चाहिँ हामीले धेरै कुराकानीहरू गऱ्यौँ, उहाँको पर्सनल लाइफ, संस्थागत यात्रा, उहाँले सामाजिक रूपमा चाहिँ के गर्नुभएको छ र अहिलेसम्मका उपलब्धिहरूका विषयमा चाहिँ हामीले कुराकानी गरौँ र उहाँको जुन कन्क्लुजन थियो जीवनमा चाहिँ हामी सङ्घर्ष गर्नुपर्छ र नेपालीहरू जुन संस्थामा पनि हामी जता पनि छौँ, जता जसरी पनि छरिरहेका छौँ, हामी मिलेर गऱ्यौँ भने सानो सपना हेर्दाखेरि चाहिँ यो हामीले पुरा गर्न सकिन्न भन्ने खालका सपनाहरू पनि पुरा गर्न सकिन्छ भन्ने उहाँको जुन विश्वास, उहाँले हामीलाई उहाँले चाहिँ जुन हामीलाई सिकाउनु भएको छ त्यो कुराले चाहिँ सायद कुनै दर्शकहरूलाई चाहिँ पक्कै पनि मनमा छुन्छ होला भन्ने विश्वासका साथ आजको यो कार्यक्रम बिट मार्ने अनुमति माग्दै म कार्यक्रम प्रस्तुत सूर्य अधिकारी पनि यहाँ समक्षबाट बिदा चाहन्छु। हस्त नमस्ते।